सेन्चुरी स्वादिलो खानुहोस् स्वस्थ रहनुहोस् विशापछि पुनः स्वागत छ स्थानीय तहको निर्वाचनको चर्चा परिचर्चा भइरहेको छ जताततै अब उम्मेदवारहरूले आफ्ना चुनाव चिन्ह पनि पाइसकेको अवस्था रहेको छ स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो चुनाव चिन्ह पाएर प्रचार प्रसारमा अघि बढिरहेका छन् अब ठुला भनिएका राजनैतिक दलका त आफ्नै चुनाव चिन्ह छँदैछन् उहाँहरू पनि अब प्रचार प्रसारमा चाहिँ नि अघि बढिरहेको अवस्था रहेको छ अब थोरै समय मात्र बाँकी छ उहाँहरूले चाहिँ मतदाताहरूलाई आफूतिर आकर्षित गर्नका लागि अवश्य नि समय पाउनु भएको छ र आज हामी कुरा गर्दैछौँ नेपाली कङ्ग्रेसका एकजना नेता जो चाहिँ ललितपुर महाङ्काल गाउँपालिकाका अध्यक्षका प्रत्याशी हुनुहुन्छ जो हुनुहुन्छ गणेश बहादुर केसी उहाँ किन त्यो गाउँपालिकाका लागि उम्मेदवार बन्नुभयो र कसरी अगाडि बढ्दै हुनुहुन्छ र जित्ने सम्भावना कस्तो छ र कसरी चाहिँ नि गठबन्धनले समर्थन गरिरहेछ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ उहाँलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार ललितपुर महाङ्काल गाउँपालिकाको अध्यक्षका लागि उम्मेदवारी दिनुभएको छ किन दिनुभएको उम्मेदवारी पहिलो कुरो त अहिलेसम्म इतिहासमा महाङ्काल गाउँपालिका अन्तर्गत रहेका छवटा वडामध्ये चारवटा वडाले पनि अहिलेसम्म इतिहासमै जित्न सकेको छैन नेपाली कङ्ग्रेसले विगत निर्वाचनमा पनि हामीले हार्यौँ हाम्रो पार्टीले हार्यो र हामीले वाहाङकाललाई जुन स्थानमा त्यो त्यहाँको भूगोललाई भूगोलको अवस्थाअनुसार जुन खालको हाइटमा हामीले पुऱ्याउने हाम्रो एउटा भिजन थियो त्यो भिजनमा हामीले काम गर्न पाएनौँ हामी हम, हम, हामी ब्रेक भयौँ त्यसले गर्दा यसपालि चाहिँ पक्कै पनि हामी त्यो हाम्रो भिजनलाई कहिले पनि जितेको छैन भन्नुहुन्छ यसपालि जित्ने सम्भावना छ त के यसको हुन्छ इतिहास भनेको कुरा हिजो पनि हामी जित्ने अवस्थामा थियौँ विगत अलि तितो छ त्यो कोटाउनेतिर नलागौँ हामी अहिले पनि मलाई चाहिँ के विश्वास छ भन्दा एउटा सङ्गठकको हिसाबले नेपाली काङ्ग्रेसको सङ्गठन हामी नट बिलो देन फिफ्टी वान पर्सेन्ट भन्छौँ अहिले पनि हामी त्यति हजुर साङ्गठनिक हिसाबले मजबुत छौँ र त्यसमा पनि अझ नेपाली कङ्ग्रेसको केन्द्रदेखि ने नै गठबन्धनको कुराहरू आयो त्यो गठबन्धन गर्ने क्रममा हामीलाई अध्यक्ष पर्यो भने उपाध्यक्ष नेकपा माओवादी केन्द्रलाई भाग परेको छ झन् त्यस एक त्यसै त हामी एकल रूपमा जित्नको लागि कन्फिडेन्स थियौँ त्यसमाथि पनि गठबन्धन हुँदाखेरि नजित्ने भन्ने त कुरै भएन नि सहजै जितिन्छ भन्ने लाग्यो त्यो एकदम मेरो विश्वास पनि हो यथार्थ पनि हो जनताले भोट चाहिँ किन हाल्ने त यहाँहरूलाई के छ यहाँको एजेन्डा हाम्रो एजेन्डा भनेको महाङ्काल गाउँपालिका कतिपय टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि लाग्न सक्छ कि ललितपुर भनेको सबै सुगम होला तर ललितपुर एउटा एउटा भाग एउटा पाटो यस्तो पनि छ जसलाई हामी दोस्रो कर्णालीको रूपमा पनि चित्रित गरिन्छ त्यति विकट त्यति बिगड छ त्यति भूगोलको हिसाबले अब महाङ्कालको कुरा आ, कुरा गर्ने हो भने महाङ्कालको दक्षिणमा मकवानपुर जिल्लासँग जोडिएको छ त्यसको ठिक पूर्वमा काब्रे पलाञ्चोको पनि दक्षिण पश्चिमको कुनु पर्छ त्यसै सहजै अनुमान गर्न सकिन्छ सा कि कस्तो भूभाग होला जबकि लगनखेलबाट सत्तरी किलोमिटर पर गएपछि बल्ल महाकाल महाङ्काल गाउँपालि गा को केन्द्रबिन्दुमा पुगिन्छ हजुर त्यहाँको भूगोल साँच्चै भन्ने हो भने प्रकृतिले दिए अनुसारको कुरा नेपालको कुराहरू हामी त साँच्चै भन्यो भने प्राकृतिक रूपले धनी छौँ नि त त्यो त्यो प्राक त्यो प्राकृतिक स्वरूपलाई हामीले सिँगार पटार गरेर जबसम्म विदेशी पर्यटक सक सकभर पहिला आन्तरिक र अझ त्यसमा विदेशी पर्यटकहरू जबसम्म हामी त्यहाँ लानु सक्दैनौँ तबसम्म त्यसको परिवर्तनको चाहिँ कुनै पनि गुन्जाइस छैन किन भन्दा हामीसँग खेतीयोग्य जमिन पनि कम छ थोरै छ हुन त त्यसको अलावा त्यहाँ अनेकन उत्पादन पनि हुन्छन् जस्तो एउटा उदाहरण जनजीवन कस्तो छ थोरै बताउनुहोस् त यहाँले दोस्रो कर्णालीको रूपमा चित्रण गर्न सकिन्छ भनेको जनजीवन कस्तो छ जनजीवन त अब सामान्य नै छ भन्नुपर्छ किनभन्दा त्यहाँ अब बासिन्दाको हिसाबले सबै मिश्रित बासिन्दा हो हामी कहाँ खास कठिनाइका हिसाबले सोधेँ मैले कठिनाइको कठिनाइको चाहिँ खानेपानी त्यति ठुलो समस्या होइन सामान्यतया पुगेकै छ तर बाटोघाटोको रूप कस्तो छ भन्ने कुरोले महत्त्व राख्छ अब अन्य उत्पादक दृष्टिकोणको मैले भनि नै हालेँ त्यो उत्पादकको दृष्टिकोणले खासै त्यति त्यति राम्रो ऊ पनि होइन त्यो भूभाग अथवा त्यहाँ अनि अर्को कुरो अर्को कुरो त तपाईँको त्यहाँ चाहिँ के के छ हामी कहाँ सम्भावना प्रचुर छन् कि त्यो सम्भावना भनेको एउटा मलाई पर्यटन जोडिहाल्ने अब अलिक कृषिको अलिकति अथवा उत्पादन हुने कृषि नभनौँ बन्ने के अरे के भन्ने अब बोट बिरुवाको कुरा गऱ्यो भने यहाँले सुन्नुभएको छ कफी नेपाल कफीको लागि अत्याधिक राम्रो उत्पादन गर्ने मुलुक हो त्यसमध्येमा कफीमा पनि नेपाल सबैभन्दा राम्रो कफी उत्पादन गर्ने स्थान अहिले मुलुक के अरे संसारमा देखिएको छ त्यसमा पनि अझ सबैभन्दा राम्रो क्वालिटीको कफी हाम्रो महाङ्काल उत्पादन हुन्छ त्यो चाहिँ विशेष गरिकन एउटा वटा नम्बर छठुला दुलुङ भन्ने भेग जहाँ पुरा अर्ग्यानिक कफी मात्रै उत्पादन हुन्छ अनि अर्को केही भागमा भा, हामीले चिया खेती पनि सुरु गरेका छौँ त्यहाँका कृषकहरूले त्यो चियालाई प्रदान गर्न सकियो भने हामीले चाहिँ वास्तवमा चिया बगान हेर्न मेची जानु पर्दैन हजुर अर्को तेस्रो कुरो अहिले लठ सल्लो जो क्यान्सरको औषधि बन्छ भन्ने बन मैले सुनेको छु त्यो राम्रो समयले यसमा अध्ययन त गरेको छैन तर पनि त्यहाँका कृषकहरू त्यहाँ लालित भएर अहिले खेती यति राम्रो फस्टाएको छ उनीहरूको अब त्यसैको व्यवस्थापन गर्न सक्दाखेरि पनि अलिकति अहिलेका अहिलेका भन्दा पनि चौहत्तरमा जसले चुनाव जित्नु भयो नेकपा एमालेको तर्फबाट रामचन्द्र दाज्यूले त्यहाँ चुनाव जित्नु भएको थियो त्यो गाविसमा उहाँले काम गर्न सक्नु भएन या यी यावत तपाईँले जे देखाउनु भएको छ यी सम्भावनाहरू छन् पर्यटकीय सम्भावना छ कफीका सम्भावना छ चियाको सम्भावना छ अनेक सम्भावना छ ती सम्भावनाहरूलाई उहाँले कार्यगत रूपमा अगाडि बढ्ने सास राख्नु भयो कि भएन यति कुरा बताउनुहोस् यसको बारेमा मैले व्यक्तिगत रूपमा हाम्रो रामचन्द्र दाहालजीको कुरा जोडियो उहाँलाई म व्यक्तिगत लान्छना लगाउने चाहिँ चाहन्न तथापि काम नभएको होइन भयो नेपाल सरकारबाट केन्द्रीय बजेटको रूपमा जति बजेट जान्छ त्यो बजेटलाई चलाउने काम चाहिँ भयो तर त्यहाँ भिजन भएन जहाँ भिजन हुँदैन सही सदुपयोग भएन त्यसो भए सदुपयोग भएन सदुपयोग चाहिँ भयो कामकुरो एकातिर कुम्लो बोके छिमेतिर भन्ने एउटा नेपाली उखान छ नि त्यो भने के स्पष्ट बता त्यो चाहिँ भने कसो हुन्छ भन्दा त्यहाँको मूल समस्या के हो थोरै काम गर्दा पनि धेरैभन्दा धेरै जनताहरूले सुख सुविधा अथवा तिनीहरूको आर्थिक वृद्धि र समृद्धितिर यो बाटो गयो भने जान सकिन्छ भनेर भिजन बोल्नु पर्थ्यो तर उहाँले के गरिदिनु भयो भन्दा काम चाहिँ गर्नुभयो विकासका बजेटहरू सिध्याउने काम चाहिँ गर्नुभयो तर त्यसबाट जनताले जति पाउनु पर्थ्यो त्यो प्रतिफल प्राप्त भएन अब अधिकांश ठाउँमा खालि डोजर चलाउने काम भयो डोजर चलाएर बाटो स्थायित्व त हुँदैन त्यसले ल्यान्डस्लाइड ले हुने भयो त्यसले बाटोहरू खनियो फेरि एक झर पानी आयो फेरि बाटो जथातै हुने भयो त्यसलाई स्थायित्व दिने कामै भएन अझ यसो भनौँ पाँच वर्ष अगाडि र पाँच वर्ष पछाडिको यहाँको बाटोघाटोको जुन कन्डिसन थियो त्यसमा एक इन्च भन्ने कि एक प्रतिशत भन्ने पनि त्यसको सुधार भएन बरु अझ त्योभन्दा नि स्तर उन्नति भएन स्तर उन्नति भएन भने त्योभन्दा नि अझ गए गुज्रेको अवस्थामा बाटो बिग्रिँदै गयो त्यसलाई सुधार गर्ने कामसम्म पनि भएन त्यसले गर्दा समग्रमा के भन्ने भन्दा उहाँको कार्यकाल असफल उहाँको कार्यकाल यस अर्थमा चाहिँ मैले असफल भएको ठान्दछु छु केही गर्नु उहाँले अब यहाँ आउनु जरुरी भयो नि त एकदम यहाँ त पार्टीबाट विद्रोह गरे मान्छे नि त चौहत्तरको चुनावमा नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवार उठाएन एकदम यसमा मैले मजाले स्वीकार्नु पर्छ हो पनि र त्यो त्यति बेलाको के भन्ने विद्रोह गरे आफ्नै पार्टी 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 भनेको एउटा सङ्गठन हो सङ्गठन भनेको एउटा संस्था हो संस्था अथवा त्यो परिवार हो त्यो परिवारभित्र कुन चाहिँ मान्छे योग्य कुन चाहिँ छोरो योग्य छ कुन चाहिँ छोरो अयोग्य छ कसमा बुद्धि कति छ कसमा क्षमता कति छ त्यो कुरो मूल्याङ्कन गरेका त अभिभावक हो नि त अभिभावकले आफ्ना सन्तान सन्तानहरूलाई मिलाएर राख्ने उनीहरूको दायित्व हो नि त त्यसमा पनि म अहिले पनि दावाका साथ भन्छु विगतको इतिहासलाई राम्रोसँग हेर्ने हो भने लाग्छ मलाई नाइन्टी ना नाइन पर्सेन्ट कार्यकर्ताहरू सबैले महाङकाल गाउँपालिका यदि जिताउनु छ भने गणेश केसी नै चाहिन्छ भनेर तत्कालीन नेताहरूलाई दबाब दिएको प्रष्ट छ त्यो जो कोइला सोधे पनि थाहा हुने विषय हो र त्यति बेलाका नेकपा एमाले लगायत अन्य दल पनि गणेश आयो भने हामीले चुनाव हार्छौँ भनेर भन्दै गरेको अवस्था थियो तर यहाँलाई टिकट दिए दिएन ठिक छ टिकट फेरि एकजनाले पाउने न हो एकजनाले पाउने टिकट मैले पाउँछु भन्ने ग्यारेन्टी छैन मैले आशा गर्नु स्वाभाविक हो म नेपाली काङ्ग्रेसको दुई हजार सालको संस्थापक काङ्ग्रेसको हिसाबले मैले दावा गर्नु कुनै अनौठो भएन तर नदिनको लागि विभिन्न कारण होला नि त कमसेकम तिमीले यसपालि टिकट पाएनौ कारण यो यो हो त्यसका विकल्पहरू धेरै छन् तिमीले पार्टी सङ्गठन सञ्चालन गर्ने वा तिमीले अर्को अर्कोपालि पर्ख्ने वा अब आउने प्रदेश महाधिवेशन के अरे प्रदेश चुनावतिर तिमीले आशा गर्ने अथवा हिसाब जाहेर गर्ने यी आदि इत्यादि केही विकल्प त हुन्छ नि त अथवा सम्वाद त हुन्छ नि त संवादै भएन

लड्दैछ मैले अब समर्थन गर्नुपर्छ भनेर त यहाँको मनमा पनि त रहेन नि सैद्धान्तिक रूपमा वैचारिक रूपमा नेपाली कङ्ग्रेस हुँ म भनेर हिँड्दै गर्दाखेरि यहाँले पनि त स्वतन्त्र उम्मेदवारी दिएर उहाँलाई टक्कर दिनु दिनुभयो नि त यहाँको तर्फबाट पनि त अलिकति सम्झौता गरिदिए भए हुन्थ्यो मैले भने नि एउटा एउटा उद्घार पनि यहाँ जोड्न चाहेँ दुनियाँ जसदेखि राजी रहन्छ उसैलाई कज्याइदिनु भन्ने उद्घार प्रतिनिधि शाहको जो आजभन्दा अढाई सय वर्ष अगाडिका उद्घारहरू अहिले पनि सान्दर्भिक छ कमसेकम नाइन्टी नाइन पर्सेन्ट मान्छेले भलै त्यसलाई घटाएर असी रुपियाँ पर्सेन्ट भनौँ अथवा त्यसलाई घटाएर जम्मा पाँच पर्सेन्ट मात्र कि किन नभनौँ पाँच पर्सेन्ट कार्यकर्ताले मात्रै नै फलाउनु चाहिँ उम्मेद्वार चाहिन्छ हामीलाई जिताउनु भनेर भन्छ भने त्यसको बारेमा बहस छलफल सम्वाद त गर्नु पर्यो नि त फेरि so पार्टी प्रवेश यहाँ वर्ष अगाडि मैले त्यो अहिले फेरि यहाँ यहाँबाट म सार्वजनिक मिडिया मार्फत भन्दैछु त्यति बेला मलाई साथीहरूले भनेको हो तँलाई के चाहिन्छ मलाई के पनि चाहिँदैन मलाई कुन बेला चाहिन्छ भने जति बेला कार्यकर्ताहरूले भोटर्सहरूले फलानु व्यक्तिलाई फलानु ठाउँमा चाहिँ चाहिन्छ भनेर एकदम आवाज बुलन्द भयो त्यति बेला तपाईँले रोक्न पाउनु नत्र भने मलाई केही पनि चाहिँदैन मैले भने भाषा पनि गठबन्धनले कतिको सहयोग गर्छ यहाँलाई कस्तो देख्नु भएको छ हामी छोटो समयमा छौँ है एकदम गठबन्धन भनेपछि हामी त केन्द्रीय नीतिलाई अङ्गार गरेर अगाडि बढेको पार्टी हो होइन समर्थन गर्छ त्यहाँ माओवादी मजाले मजाले यसमा कुनै दुविधै छैन कुनै शङ्कै छैन केही संसदको क्यान्डिडेट हराउन सक्छ गठबन्धनले र यहाँले मैले अघि नै भनिहालेँ नि त नट बिलो देन फिफ्टी वान पर्सेन्ट मैले अघि नै भनिसकेँ हामी आफैमा सङ्गठनको त्यो गर्व छ त्यो घमण्ड छ भनौँ अहिले होइन अब त्यसबाथि गठबन्धन हुँदाखेरिको अवस्था यहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ यहाँले टिकट दिँदा अर्को पहिला यहाँले विद्रोह गरे जस्तो अर्को क्यान्डिडेट त छैन नि त्यस्तो छैन त्यस्तो छैन र अहिले ज जो जो जसँग प्रतिपदा मेरो भयो ती सबैसँग सहकार्य गरेर सहमतिमै टिकट लगेको कारणले हिजो त्यो दिन आएन नि त आज त्यो दिन आयो त्यो सहमति भएपछि त बुझ्नु नि त मैले मेरो हैसियत अन्तिममा नेता भएपछि थोरै स्वार्थ चाहिँ हुँदो रहेछ नेतृत्व गर्न पाइएन पुग्दो रहेछ यो रोग भनेको काङ्ग्रेस मात्रै होइन यो रोग भनेको यो रोग भनेको माओवादीमा छ त्यो त्यो रोग भनेको रोग होइन प्रवृत्ति हो व्यक्तिगत स्वार्थ हो त्यो उहाँ स्वार्थ हुँदैन जहाँ स्वार्थ हुँदैन त्यहाँ मान्छे एकाकार भएर अथवा लम्पट भएर पुरा आफ्नो श्रम आफ्नो शक्ति आफ्नो सम्पूर्ण त्यो निजार गरेर हिँड्दैन नि त केही न केही स्वार्थ हुन्छ नि त मलाई जनताले चाहेको बेलामा मैले टिकट पाउनैपर्छ भन्ने मान्छेमा एउटा त्यो आशा त भइहाल्छ स्वाभाविक हो यो त ह्युमेन नेचर हो यसमा त नेताहरू होइन व्यक्ति भन्नु न व्यक्ति नेता भन्छ त्यसैले नै पोलिसी मेकिङ गर्छ गर्छ होइन जसो स्वार्थ चाहिँ हुँदो रहेछ है ल ठिक छ हामी एकदमै छोटो समयमा रह्यौँ आज यहाँको उम्मेदवारी परेको छ यहाँले भने जसै गरी विकास निर्माणको काममा अघि बढ्न सक्नुहोस् त्यहाँका जनताहरूलाई चाहिँ नि सात सय सीमा दरबार चाहिँ मेरो घर दैलोमा आएको छ भन्ने अनुमति दिलाउन सक्नुहोस् यदि तपाईँले गाविस अध्यक्ष गाउँपालिका अध्यक्ष जित्नुभयो भने यहाँको समयको लागि धन्यवाद हस् धन्यवाद प्राइम टेलिभिजनलाई पनि विशेष धन्यवाद मलाई यहाँसम्म बोला बोलाएर आफ्ना कुराहरू राख्ने छोटो भएर अवसर दिनुभएकोमा फेरि पुनः धन्यवाद हस् थ्याङ्क यू सो मच दर्शक उहाँ हुनुहुन्थ्यो गणेश बहादुर केसी ललितपुर महाकाल गाउँपालिकाका नेपाली कङ्ग्रेसको तर्फबाट उहाँले चाहिँ दुई हजार चौहत्तरको चुनावमा आफूलाई टिकट नदिएको भन्ने गुनासोसहित पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको थियो त्यतिखेर लगभग उहाँले पाँच सय चान्चुन मत पनि प्राप्त गर्नुभएको थियो अहिले फेरि पनि डेढ वर्ष अगाडि नेपाली कङ्ग्रेसमा प्रवेश गरेर उहाँले नेपाली कङ्ग्रेसको तर्फबाट गाउँपालिका अध्यक्षको उम्मेदवारी दिनुभएको छ गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएको छ समाचारको जारी छ हामी